ओके आज के पर्छ टर्टल है टर्टल भनेको पाइथनको ग्राफिक्स है टर्टल इन पाइथन है अब टर्टल भनेको एउटा मोडुल हो क्या एउटा मोडुल हो एउटा फाइल हो फाइललाई इम्पोर्ट गर्नको लागि हामी इम्पोर्ट भन्ने एउटा कमान्ड युज गर्छौँ एउटा किबोर्ड युज गर्छौँ हैन त्यसको फाइलको नाम हामी के गर्छौँ टर्टल हेर्नु त TURTL टर्टल भनेर हामी इम्पोर्ट गर्छौँ क्या अब यो टर्टल इम्पोर्ट गरिसकेपछि यसको टर्टलको एउटा हुन्छ नि कुनै पनि अब्जेक्ट हामी लिन्छौँ क्या इम्पोर्ट टर्टल भन्छौँ यो त गर्नै पर्छ है 2-3 स्टेप फर्को गर्नै पर्ने अनि अर्को भनेको हामी टर्टलमा काम गर्नको लागि एउटा टर्टल अब्जेक्ट भन्छ T1 भनेर जे पनि नाम दिन सक्नुहुन्छ अनि यो टर्टलमा एउटा अर्को फंक्सन टर्टल भनेको फाइल बनाएको त फाइलको हामी के गर्छौँ फंक्सन युज गर्छौँ नि फंक्सन अब पाइथनले बनाएको छ टर्टल भनेर अर्को फंक्सन बनाएको हुन्छ क्या पाइथनले बनाएको हो क्या जस्तै यो टर्टल भनेको फाइल नेम हामी युज गर्छौँ नर्मली VS कोडमा यो TURTL भने यो क्लास हो हेर्नुस् यो टर्टल भनेको फंक्सन अर क्लास हो क्या यो फंक्सन क्लासमा के छ यो T1 यसलाई हामीले T1 मा असाइन गर्यो यो तपाईलाई भेरिएबल असाइन गर्न तपाईलाई सिकाकै हो क्या हैन अब यो फंक्सन भित्र के प्रोपर्टिजहरु छ भने अब हेर्नुस् है अब मैले जस्तै मैले के गर्छु भन्दाखेरि जस्तै अब यसलाई हेर्नुस् त रन गरे है त ल ओके के भने हेर्नुस् त एट्रिब्युट पार्शियली इनिशियलाइज मोडुल टर्टल हैज नो एट्रिब्युट TURTL मस्ट लाइकली न्यू सर्कुलर इनपुट सरी यता उबारे छ नि TURTL टर्टल डट TURTL स्पेलिङ ठीक छ त फ्रम टर्टल एकछिन है TURTL टर्टल है त टर्टल यसो सेभ बनेको अब आउनु पर्ने हो एउटा ग्राफिक्स आउँछ ग्राफिक्स पनि देखा मेबी यसमा प्रब्लम भयो इम्पोर्ट टर्टल भन्ने मोडुल टर्टल इम्पोर्ट गर्नु टर्टल डट ल 2 मिनेट 1 मिनेट आइहाल्यो ल कुद्दै T1 डट सेभ टर्टल डट प्रब्लम किन थियो के भयो प्रब्लम नहुनु पर्ने ब्राउजरको चाहिँ यसमा जामै त ल फाइल ओपन गरौँ त मैले तपाईको लागि टर्टल भन्ने पनि गराएको छ कि TURTL टर्टल ग्राफिक्स इन पाइथन एउटा ठीक छ त यही नै हो सायद मेबी स्पेलिङ प्रब्लम त नहुनु पर्ने टर्टल 1 सरी टर्टल ओके भयो त ए भयो एकछिन त्यो प्रब्लम भएर छ एकछिन बल्ल आयो अब भनेपछि हामीले फर्स्टमा के गर्ने रहेछ इम्पोर्ट टर्टल त्यही अघि नैको हो त्यो फाइल उभा क्या त्यो हुन्छ नि टर्टल इन पाइथन हेर्नुहोस् है इम्पोर्ट टर्टल गर्नै पर्यो है यो फर्स्ट लाइन त गर्नै पर्यो है त हजुर अनि त्यसको टर्टल गर्ने त्यसपछि यो टर्टल डट TURTL टर्टल भन्ने यो चाहिँ यो क्लासबाट हामीले एउटा भेरिएबल सायद टी गर्यौँ क्या ए सायद T1 भनेर त हुन्छ नि यो लगाएर टी भनेर गर्यौँ है त अनि त्यसपछि अब यसलाई सेभ गर्यो भने हेर्नुहोस् त के आयो यो टर्टल हो क्या अब हेर्नुहोस् है अब हेर्नुहोस् त यसको सेभ के छ अब हेर्नुहोस् त यसको जस्तै अब यसलाई मैले के गर्छु भन्दाखेरि T डट सेभ भनेर युज गर्छु है अब यसको सेप भनेको हाम्रो नर्मली यो हुन्छ नि एउटा टाइपको छ एरो टाइप एरो भनौँ न एरो नै भनौँ न एरो टाइप हो क्या अब एक्चुअल टर्टलको सेप त छैन नि त हैन हेर्नुस् अब हेर्नुस् तपाईले यदि नर्मली यसको बारेमा बुझ्नको लागि यो के हो भने म यता यो पनि गरे यो पनि अफ गरे यो पनि काम छैन ओके नर्मली अब सेप चाहिँ यदि टर्टल जस्तै बनाउनु पर्ने छ भने टर्टल जस्तै बनाउनु पर्ने छ टियु यसको सेप भन्ने हुन्छ नि यो फंक्सन युज दस के हैन के हुन्छ नि यो सेप भन्ने फंक्सन युज गर्ने त्यसको टर्टल TURTL टर्टल है त टर्टल युज गर्ने त्यसपछि हेर्नुस् त अलि के भयो हेर्नुस् त यो सेप टर्टलमा आयो है त अब हुन्छ नि हामी टर्टलको सेपमा दिन मिल्यो है त
अब हेर्नुहोस् यो टर्टललाई हामीले अब मानौँ हुन्छ नि यो टर्टलको सेपको बारेमा कसरी युज गर्ने भनेर बुझ्नु पर्यो भने सिधै यसमा TURT जस्तै अब अहिले भनौँ न ल अब यसमा चाहिँ के गर्न मिल्यो भन्दाखेरि प्रिन्ट हैन टी डट हैन जस्तै अब हेर्नुहोस् है के गर्ने टी डट न त्यस्तो नि गर्न मिल्यो न त TURT टर्टलको एउटा हेल्प भन्ने फङ्सन हुन्छ अनि TURT टर्टल डट सेपको बारेमा भन भनेपछि सबै यसले डिटेल भनिदिन्छ कि हेर्नुहोस् है अब होइन दुईटा यो कर्ली ब्राकेट मिलाएको छ फेरि हेर्नुहोस् त यो टर्टल आइहाल्यो यसको बारेमा हेर्नुहोस् है यो हेल्प अन फङ्सन सेप इन मोडुल टर्टल मोडुलमा फङ्सन हेल्पमा के हुन्छ हुन्छ नि सेप भनेको हामीले सेपको नाम दिनुपर्छ यो के नाम दिने सेट टर्टल सेप टु सेप विथ द गिभन नेम रिटर्न करेन्ट सेप नेम हेल्प भन्ने कमान्डले सब दिन्छ क्या नेम भनेको एउटा स्ट्रिङ हो हामीले टर्टल भने विच इज अ भ्यालिड सेप नेम जुन चाहिँ हुन्छ नि भ्यालिड सेप नेम चाहिँ टर्टलमा भित्र दिएको सेप नेम युज गर्नुपर्छ अनि अब हेर्नुहोस् इक्जाम्पल पनि त्यहाँ दिएको छ हेर्नुहोस् त सेप भने यो फङ्सन हो यो भनेको एरो फङ्सन हो जस्तै सेप टर्टल भनेको हेर्नुहोस् त यो टर्टल भनेको कुनै पनि स्ट्रिङ हो हेर्नुहोस् स्ट्रिङ नेम हो यो स्ट्रिङ हो विच इज भ्यालिड हुनु पर्यो जे पाइते राख्नु भएन हैन अर्को भनेको त्यसको सेप भनेको टर्टल हुन्छ यो भनेको कसै हेल्प कमान्डले सबै दिन्छ हेल्प टर्टल डट सेप भनेपछि कुनै पनि फङ्सनको नाम है त यो छोडिदिनुहोस् अब त्यो टर्टललाई हामीले अब जस्तै TURT टर्टल डट अब बाई डिफल्ट के हुन्छ भन्दाखेरि ब्ल्याक हुन्छ तपाईलाई मैले अघि देखाएँ बाई डिफल्ट के हुन्छ ब्ल्याक हुन्छ क्या बाई डिफल्ट के हुन्छ ब्ल्याक कलर हुन्छ कि अब यदि तपाईले अब ब्ल्याक कलर भनेको एउटा लाइन कलर हुन्छ एउटा टर्टल कलर हुन्छ क्या जस्तै भन्न खोजेको जस्तै मैले अब एउटा लाइन कलर ब्ल्याक नै राखौँ है ब्ल्याक नै राखौँ लाइन कलर अर्को भनेको लाइन कलरमा लाइन दिन्छौँ नि हामी अर्को भनेको ल टर्टल कलर रेड राखौँ है त लाइन त रेडी हुन्छ त्यहाँ तपाईले हेर्नुहुन्छ अहिले हेर्नुहोस् त त्यहाँ हेर्नुहोस् त एउटा लाइन चाहिँ एउटा टर्टल छ क्या एउटा लाइन कलर छ एउटा टर्टल कलर हेर्नुहोस् यो टर्टल यहाँनिर अलि ब्ल्याक रेड आएको छ हेर्नुहोस् त्यहाँ रेड आएको छ हेर्नुहोस् त हजुर टर्टलमा त एरोमा रेड आएको छ अब हेर्नुहोस् है अब म तपाईलाई अलिकति नोटिसेबल गराउँछु है त ल नोटिसेबल कसरी गराउँछु भन्दाखेरि ल यो छोडिदिनुहोस् म के गर्छु एउटा अब त्यो टर्टललाई अलिकति यो टी डट फरवर्ड भने चाहिँ अगाडि लग फरवर्ड भन्ने फङ्सन युज गरेर के भने अगाडि लग्नु ल कति यो एज अ पिक्सलमा लिन्छ है त ल 100 पिक्सलमा अगाडि लग्यो है त ल हेर्नुहोस् त यो के भयो यो टर्टल फरवर्ड अगाडि गयो कति 100 पिक्सल अगाडि के हो एज अ पिक्सलको उसमा लिन्छ है त अनि त्यसपछि अब फरवर्ड लगिसकेपछि अब गरौँ है त टी डट कलर है त टी डट कलर भनेको त्यो टर्टलको कलर के छ भन्दाखेरि ल रेड गरौँ है त हेर्नुहोस् त टर्टलको बाई डिफल्ट एउटा मात्रै कलर दिएपछि त्यो टर्टलको कलर के भयो रेड भयो है त अब हेर्नुहोस् त यो के भयो हेर्नुहोस् टर्टलको के भयो अहिले कलर रेड भयो अब फेरि मलाई ल त्यहाँबाट पनि फरवर्ड गर्नुपर्ने छ अलिकति फेरि मलाई अगाडि बढाउनु पर्ने छ भने यस्तै हो कि यदि बच्चाले खेल्ने हो खै के तपाईँहरूले किन राखे अच्छा नि लाग्छ यार त्यसो नराख्नु पर्ने हो क्या अब हेर्नुहोस् त्यहाँभन्दा पहिला मैले ल फरवर्ड भन्ने गरेँ कि अब हुन्छ नि एनिमेसन टाइपको हो कि अहिले तपाईँलाई बिस्तारै पछि गराउँछ अनि ल त्योभन्दा फरवर्ड मैले गर्यो कति पिक्सल राखौँ ल 100 पिक्सल फेरि राखौँ है त हजुर हेर्नुहोस् त फेरि त्यहाँबाट फर्मेट के भयो अब चाहिँ त्यहाँबाट लाइन कलर रेड भएर गयो कि अब त्यहाँबाट लाइन कलर के भयो रेड भयो हेर्नुहोस् अब हेर्नुहोस् यो चाहिँ आवश्यक छैन ओके अब हेर्नुहोस् अब त्यसलाई के गरौँ भन्दाखेरि टी डट कलर हैन अब मैले के भनेको थिएँ एउटा कलर दुईटा कलर नेम हुन्छ एउटा कलर नेम राखौँ ब्लू र ग्रीन राखौँ अहिले नोटिसेबल हुन्छ अघि नोटिसेबल ब्लू र ग्रीन राखौँ है त है हेर्नुहोस् त ब्लू एउटा ग्रीन कलर भयो एउटा चाहिँ ब्लू कलर भयो ग्रीन भयो है त एउटा ग्रीन कलर भयो एउटा चाहिँ टर्टल कलर भयो एउटा चाहिँ लाइनको कलर भयो यो रेडले गर्दा अलिकति माथि कन्फ्युज बनाएको क्या हेर्नुहोस् त एउटा ब्लू छ एउटा चाहिँ के छ ग्रीन छ है त ग्रीन चाहिँ कुन कलर छ टर्टलको छ हैन टर्टलको छ नि त यो ग्रीन हो नि त हेर्नुहोस् त अघि यो ग्रीन भयो अब यो चाहिँ ब्लू टाइपको छ अलिकति त्यो नोटिसेबल भएको छ हैन अलिअलि छ भएको छ ओके यो चाहिँ कलर भयो है त अब त्यसपछि
अब यो सेकेन्ड कलर भनेको टर्टलको लागि रहेछ, यो भनेको लाइन कलर रहेछ है त। लाइनको लागि अब हेर्नुहोस् त, अब होइन म धेरै त्यहाँ जाँदिनँ होइन, जस्तै हेर्नुहोस् अब यो टर्टल मात्र अहिले लाइन त गइसक्यो, हामीले लाइन त तानिसक्यो, यो टर्टल यो लाइनमा हिँडेको हो कि यो 100 मा अगाडि जाऊ भनेको। अब यो टर्टललाई मैले अलिक ब्याकवार्ड लगाएँ 50 है त, भनेपछि यो अब टर्टलसँग काम गर्ने कि टर्टललाई ब्याकवार्ड लगाएँ, ब्याकवार्ड ल 50 पिक्सल अलिक पछाडि ल्याएँ है त मैले। ल हेर्नुहोस् त, यो टर्टल रहेछ कि हिँड्ने हुन्छ नि, हिँड्दा अब फेरि ब्याकवार्ड आयो हेर्नुहोस् त, 50 पिक्सल पछाडि आयो हेर्नुहोस् त, पुरा बुझ्नुभयो नि। यो अब केही छैन। अब त्यसपछि चाहिँ जस्तै मलाई अब कलर तपाईँको आरजिबी फर्ममा लेख्नुपर्छ, छोडिदिनु आरजिबी सारजिबी, त्यो ग्रिन सिन लेखिदिनु होला होइन। अनि त्यसपछि अब तपाईँले अब यति नै बुझ्नुहोस् कि अहिले चाहिँ सुरुमा के गर्ने, इम्पोर्ट गर्ने टर्टल, एउटा मोडुल इम्पोर्ट गर्ने, त्यसको एउटा फङ्सन हुन्छ, त्यो फङ्सनलाई एउटा भेरिएबल असाइन गर्ने, त्यहाँबाट सबै काम गर्ने, एउटा सेप कुन सेपको राख्ने, टर्टल सेपको राख्ने। यो टी यसमा भएको टी चाहिँ भेरिएबल होइन त? टी भेरिएबल हो अहिले चाहिँ, जे पनि राख्नु मिल्छ के। तर यसलाई त्यसमा चाहिँ यो टर्टल मोडुलको यो फङ्सन अर क्लासको जुन फङ्सन भयो भने खासै टी क्यापिटल क्लास भन्छ, तर अहिले त प्यारेन्थेसिस भएको कारणले गर्दा क्लास भनौँ न, यो फङ्सन भनौँ न, यो फङ्सनको सबै डेटाहरू टीमा राखेको क्या। अब टीमा एउटा सेप भन्ने हुन्छ नि, एउटा हुन्छ सेप भन्ने फङ्सन हुन्छ, सायद क्लास नै हो यो फङ्सन होइन, यो क्लासको यो सेप भन्ने फङ्सन हुन्छ, फरवर्ड भन्ने फङ्सन हुन्छ, अर्को फरवर्ड, ब्याकवर्ड भन्ने फङ्सन हुन्छ, कलर भन्ने फङ्सन हुन्छ, त्यहाँभित्र हामीले आफैले कस्टमाइज गर्ने है त। अब यसमा अर्को राख्न मिल्छ, यसको ब्याकग्राउन्ड कलर, अनि त्यसपछि यसको हुन्छ नि ब्याकग्राउन्ड पिक्चर राख्न मिल्छ, अर्को एउटा टाइटल राख्न मिल्छ। यसको माथि हेर्नुहोस् त, बाई डिफल्ट टाइटल के छ हेर्नुहोस्, यो माथि पाइथन टर्टल ग्राफिक्स छ माथि, देख्नुभयो? हजुर, पाइथन टर्टल ग्राफिक्स छ। अब हेर्नुहोस् यो नभएर हामीले अब के राख्छौँ हेर्नुहोस् है, ल टर्टलै राखौँ। ल टर्टल भनेर मैले नर्मली यो टर्टल हटाइदिएँ, किन त अलिकति एरोले राम्रोसँग काम गर्न सजिलो हुन्छ क्या। हेर्नुहोस् है, अब यो चाहिँ गर्नै पर्यो है त, टर्टल गरेर यो त राख्नै पर्यो। अब के गर्ने हेर्नुहोस्, अब चाहिँ यसको कलर टी डट कलर, अब त्यहाँ आफै फङ्सनहरू पनि आउँछ क्या, तपाईँले यो कन्ट्रोल ब्याक स्ल्यास दिनुभयो भने, के अरे स्ल्यास दिनुभयो भने, अनि त्यसपछि हेर्नुहोस् त, अनि त्यसपछि कलर चाहिँ के राखौँ भन्दाखेरि रेड राखौँ है त, यो रेड राखौँ है त। अब हेर्नुहोस् त, यसको कलर चाहिँ रेड भयो हेर्नुहोस्। अब त्यसपछि अब मैले के भनेको थिएँ, यसको चाहिँ के राख्न मिल्छ, ब्याकग्राउन्ड टाइटल। हजुर, ब्याकग्राउन्ड कलर राख्नुको लागि हामीले युज गर्छौँ फेरि अर्को त्यसकै त्यो टर्टलको टिआरटिआई टर्टलको एउटा स्क्रिन। अब ब्याकग्राउन्ड भनेको स्क्रिनसँग रिलेटेड हुन्छ नि, स्क्रिन भन्नेबाट एउटा भेरिएबल असाइन गर्छ, स्क्रिन भन्ने क्लासको र त्यो टर्टलको स्क्रिन भन्ने क्लासलाई एउटा भेरिएबलमा असाइन गरेँ। अब यसको अब यताबाट काम गर्न मिल्यो क्या, डब्लुएन भनेको विन्डो डट जे पनि राख्न मिल्यो है त तपाईँले, बिजी कलर राख्नु है त, ब्याकग्राउन्ड कलर साइन गरेर राख्नु है त। भयो कि भएन? के गर्ने, एउटा हुन्छ टर्टल डट यो स्क्रिन, अघि नै हामीले टर्टलमा अहिले चाहिँ यो टर्टलको स्क्रिन भन्ने क्लासबाट क्लासको यो फङ्सनहरू हो क्या, यो बिजी कलर यिनीहरू फङ्सनहरू हो क्या। यो यति सोध्नुहोस् कि यो कोड याद गर्दा पनि हुन्छ। यो स्क्रिन यदि ब्याकग्राउन्डलाई चेन्ज गर्नुपर्ने छ भने यो टर्टलको स्क्रिन भन्ने हुन्छ नि, यो फङ्सनलाई विन्डोज एउटा कुनै भेरिएबलमा राख्ने, त्यो भेरिएबल डट बिजी कलर गऱ्यो भने हामीले त्यसको कलरहरू पनि निकाल्न मिल्यो है त। अब मैले के भनेको थिएँ, बिजी कलर पनि भयो है त। अब त्यसपछि यसको टाइटल विन्डोज डट त्यसको टाइटल, त्यसको त्यो विन्डोको त्यो स्क्रिनको टाइटल के राखौँ, कुशल एनिमेसन, कुशल ग्राफिक सेन्टर भनेर ग्राफिक सेन्टर भनेर राख्छ। ल तपाईँ पुरा टर्टलमा प्रो हुनुभयो अरे होइन, तपाईँले आफ्नो राख्नु भयो अरे है त। ल सरी के प्रब्लम आइदियो हेर्नुहोस् त, लास्टमा कोटेसन दिनु प्रब्लम हेर्नुहोस् त, माथि कुशल ग्राफिक सेन्टरमा आउनुहोस्, टर्टल सिकेर जानुहोस्। यो बुझ्नु भयो नि, यदि हामीले यो टर्टलमा अब यदि सर्कल बनाउनु छ भने अझ त्यो सिक्दैछु न, सिक्दैछु बिस्तारै। मलाई त्यस्तै लागेको कि अब पिक्सलमा फरवर्ड ब्याकवर्ड गरियो होइन, यति पिक्सलले चाहिँ हामीले अगाडि 100मा लगिन्छ, ब्याकवर्डमा लगिन्छ, त्यसरी नै
अब त्यो लाँदाखेरि त मासतिर अप अप जा भनेर भन्नुपर्ने होला हैन त्यसैलाई एरोलाई नै त्यस्तो त्यो स्याम त्यस्तै छ स्याम तपाईँले कन्सेप्टमा अलरेडी लजिक लगाइसक्नु त्यही छ कि यसमा अप जानै भन्नुपर्छ रोक्नुपर्छ है एकछिन म तपाईँलाई यो ब्याकग्राउन्ड कलर हटाइदिन्छु अब यो बुझ्नु भयो होइन कलर राख्ने कसरी यो ब्याकग्राउन्ड कलर कसरी राख्ने भनेर है त बिजी कलर अनि टाइटल अनि अर्को भनेको बिजी पिक भनेर अनि जस्तै विन्डो डट बिजी पिक भन्ने अनि त्यहाँभित्र पिकको त्यो फाइलको नाम त्यही यो फोल्डर त कतै सेभ भएको हुन्छ नि त हेर्नुहोस् त सेभ भएको छ कतै सेभ भएको छ हेर्नुहोस् त्यो यो फोल्डरमा यो फाइलमा छ भने त्यो फाइलको नाम दिएपछि ब्याकग्राउन्ड कलर ब्याकग्राउन्ड पिक्चर पनि हुन्छ है त त्यो तपाईँ गर्नु होला है त है त्यो हुन्छ पिक्चर स्योर हुन्छ अब हेर्नुहोस् तपाईँले फेरि के भन्नुभएको थियो जस्तै अब हेर्नुहोस् यो टटलको पनि अब जस्तै यो टटलको पनि होइन कता गयो नि ल यो मैले गरेँ है त अब म अब युज गर्छु तपाईँलाई अब लेफ्ट राइट के पढ्यो हामीले फर्स्टमा मोडुलको पढ्यो मोडुलको बारेमा पढ्यो है त त्यसको कलर सेट गर्ने बारे त्यसपछि अर्को के पढ्यो सेपहरू कसरी राख्ने फरवर्ड ब्याकवर्ड पढिसक्यो टाइटल पढिसक्यो बिजी कलर बिजी पिक यति धेरै पढिसक्यो अब यसको टटलको मुभमेन्ट पर्छ अब मुभमेन्ट गर्नु पर्यो क्या तपाईँले भने जस्तै अब टटल मुभमेन्ट है त त्यसलाई मुभमेन्ट भन्छ होइन तपाईँ कलरको बारेमा आउँछ बिस्तारै यो मुभमेन्ट पढिसकेपछि तपाईँलाई म सिकाउँछु मुभमेन्ट पढिसकेपछि सर्कलको बारेमा आउँछ क्या टटल मुभमेन्ट भनेको के रहेछ एउटा ब्याकवर्ड हुन्छ नि राइट लेफ्ट भन्ने हुँदो रहेछ लेफ्ट मुभमेन्ट गर्ने कि टटललाई राइट मुभमेन्ट गर्ने कि अनि सेट त्यसको हेडिङ सेट कता गर्ने त्यसको हेड छ नि त्यो टाउको अब यता माथितिर जाने कि भने सेट हेडिङ के सेट हेडिङ गर्ने कि होइन अब त्यस्तो सेट हेडिङ अब हेर्नुहोस् त अब म युज गर्छु है त अब टटल भन्ने गरेँ अब हेर्नुहोस् है यदि अब यसमा के हुन्छ भन्दाखेरि तपाईँको सेट हेडिङ भन्ने कन्सेप्ट कस्तो हुन्छ भन्दाखेरि होइन जस्तै यो के हुन्छ हेर्नुहोस् त यो हुन्छ इस्ट यो के हुन्छ नर्थ हुन्छ यो के हुन्छ वेस्ट हुन्छ यो के हुन्छ साउथ हुन्छ हेर्नुहोस् त यदि तपाईँले हुन्छ नि सेट हेडिङ चाहिँ यता गर्नु पर्यो भने के हुन्छ यो 90 डिग्री हो नि त 90 डिग्रीमा हुन्छ क्या 90 कतातिर लिने अब सेट हेडिङ भनेको अघि नैको यो के यो अघि यस्तो थियो नि टटलको टाउको यो कुरा बुझ्नुभयो यस्तो थियो हेर्नुहोस् त अघि नै यो हेर मैले यता तपाईँलाई गरिहालेँ त यता हेर्नुहोस् यो हेर्नुहोस् त यहाँ कस्तो छ यसको यो हेर्नुहोस् त कता छ यसको हेडिङ अहिले इस्टमा छ इस्टतिर छ अब नर्थतिर गर्नु पर्यो 90 डिग्रीमा माथि ल्याउने क्या अब सेट हेडिङ भन्ने फङ्सन युज गरेँ नर्थ 90 डिग्रीमा ल्याउने है त किनभने माथितिर ड्र गर्नुपर्ने हुन्छ माथितिर फलो गर्नु जस्तै अब मैले हेर्नुहोस् है टी डट सेट हेडिङ भन्ने फङ्सन लगाएर टी डट सेट हेडिङ त्यहाँभित्र मैले के युज गर्ने भनेको थिएँ कति एङ्गलमा दिने कुन एङ्गलमा पठाउने कि 90 डिग्री एङ्गलमा पठाएपछि हेर्नुहोस् है के छ सरी के भने सरी त टोटल अब्जेक्ट हैज नो एट्रिब्युट सेट हेडिङ सेट त्यो स्पेलिङ मिस्टेक भएछ हेडिङ को अगाडि एन आयो बडी ए ओके केही छैन त्यही त के प्रब्लम भयो हुन्छ हेर्नुहोस् त अहिले कता भयो माथि गयो अब मैले फरवर्ड गरेँ भने यता जान्छ कि माथि जान्छ माथि जान्छ नि त त्यसको लागि माथितिर जान्छ हैन अब त्यसको हेडिङ त्यसो अब मैले फरवर्ड भन्ने फङ्सन बिस्तारै बिस्तारै हुन्छ नि इन्टरफेस हुन्छ आफू बुझिन्छ कि अब 100 फरवर्ड गरे अघि नै कता भएको थियो हेर्नुहोस् त अघि नै गएको थियो यता अहिले गयो यता माथि त्यो बुझ्नु भने यो लाइन ड्र कन्सेप्ट बुझ्नुहोस् है त अब हेर्नुहोस् है अब यदि मैले वेस्टमा गर्नु पर्यो भने वेस्ट भनेको हुन्छ नि यदि वेस्टतिर गर्नु पर्यो भने चाहिँ के गर्ने है हेर्नुहोस् त वेस्टतिर गर्नु पर्यो भने यो 90 डिग्री भनेको यो नर्थको लागि भयो अब यदि त्यो टटललाई यतातिर पठाउनु पर्ने छ के भयो 180 हैन गुड ओके अब त्यसपछि यता पठाउनु 1/270 भयो त यता यहाँसम्म के पुरै यो 360 भनेको फेरि त्यही हुन्छ नि घुमी फेरि लास्टमा त्यो फेरि आफ्नै लाइनमा आउँछ है त अब त्यो कुरा तपाईले बुझ्नु भयो है त अब त्यसपछि अब 45 भनेको के हो 45 त कता जान्छ 45 भनेको थोरै मात्र त्यो यस्तो यो एंगलतिर हैन यो एंगलतिर हजुर अब हेर्नुस् है त्यसपछि के हुन्छ भन्दाखेरि अब तपाईले यसमा चाहिँ के गर्न मिल्यो अर्को इम्पोर्ट ब्याकवर्ड भने फरवर्ड भने सेट हेडिङको कुरा भनिसके है त अब यदि मलाई चाहियो मलाई यो सेट हेडिङ पनि बुझेन मैले प्रिन्ट यो लेफ्ट राइट भन्ने पनि त्यही कन्सेप्ट है यो लेफ्ट भन्ने पनि त्यही गर्छ जस्तै अब हेर्नुस् है अहिले के छ अहिले नर्मली केही छैन आफ्नै फर्मेटमा छ हेर्नुस् त अब मैले लेफ्ट राइट भनेको त्यहीकै कन्सेप्टमा हुन्छ के जस्तै अब लेफ्ट भने लेफ्टतिर राइट राइटतिर यो कन्सेप्ट अहिले पछि बुझाउँला लेफ्ट
लेफ्ट चाहिँ कति एंगलमा चाहिँ ल 60 डिग्री ल 90 डिग्री गरौँ त लेफ्टतिर 90 डिग्री हेर्नु 90 नाइ लेफ्टतिर 90 डिग्री लेफ्टबाट घुम्छ क्या यो हाम्रो नर्मली तपाईँ कस्तो पोजिसनमा गर्नुहुन्छ त्यसको लेफ्टतिर गएर घुम्छ है त अब त्यसको राइट 190 र 180 गरौँ है त लेफ्ट राइट र सेट हेडिङले काम गर्छ तर सेट हेडिङको अलिकति हेर्नुहोस् त राइट 1 लेफ्ट यता यस्तो पनि गर्न मिल्यो भनेको यति बुझ्नुहोस् कि सेट हेडिङ र लेफ्ट राइटले पनि हामी के गर्न मिल्दा रहेछ त्यसको टर्टलको त्यो टाउको मुभमेन्टलाई मिलाउन मिल्दो रहेछ है त अब हेर्नुहोस् है अब तपाईलाई म के सिकाउँछु भन्दाखेरि अब सिकाउँछु के तपाईले भनेको जस्तै सर्कल सिकाउँछु है त ल अब सर्कल तपाईले गराउँदाखेरि अब डाइरेक्ट तपाईले सर्कल भनेको डाइरेक्ट तपाईले फंक्सन पनि युज गर्न सक्नुहुन्छ हेर्नु अहिलेको जस्तै हामीले अहिले जुन घुमाइरहेछ नि फनी त्यसरी पनि तपाईले घुमाउन मिल्यो है त अब हेर्नुस् यसमा चाहिँ कसरी मिल्छ भन्दाखेरि स्क्वायर सेप गर्नु पर्यो भने ल नर्मली अब ल एउटा सुरुमा बुझ्नुस् स्क्वायर सेप गर्नु पर्यो भने तपाईलाई सुरुमा म के गर्छु भन्दाखेरि टी डट फरवर्ड गर्छु यसलाई फरवर्ड 100 ले गर्छु है त 100 रे फरवर्ड गरे भने टर्टल कतातिर गयो 100 तिर अगाडि स्क्वायर सेप बनाउँदैछु अहिले चाहिँ म हुन्छ नि त्यो सर्कल भने स्क्वायर सेप बनाउँदैछु है त तपाईलाई बाँकी पहिला खेलेको कुराहरू हुन्छ नि अब हेर्नुस् त्यसको माथि लिनको लागि अब टर्टललाई माथितिर ड्रा गर्नको लागि त्यसको यो टाउको कतातिर गर्नु पर्यो माथि सेट हेडिङ 90 ठीक छ टी डट सेट हेडिङ 90 हेर्नुस् त माथितिर गयो नि हेर्नुस् त यो माथितिर गयो अब फेरि के गर्ने अब फेरि के गर्ने त्यसै भन्नुस् मलाई त्यही हुन्छ एउटा स्क्वायर सेप गर्नु टी डट फरवर्ड 100 फरवर्ड डाइरेक्ट सर्कलमा जाने क्या बिस्तारै बुझिन्छ चिन्ता नगर्नुस् अब हेर्नुस् त अब फेरि मलाई यसको हेडिङ टी डट सेट हेडिङ कति भन्नुस् त सेट हेडिङ 180 एकछिन कता छ पोजिसन हेर्नुस् टी डट सेट हेडिङ अब चाहिँ 180 मा अब हेर्नुस् 180 गरे है त हेर्नु कतातिर जान्छ कता गयो अब के रे वेस्ट तिर गयो अब त्यसलाई चाहिँ अब त्यसलाई चाहिँ टी डट फरवर्ड गरेर 100 गरेर वेस्टमा लिएर आउने अब टी डट सेट हेडिङ गरेर 270 मा लिएर आउने टी डट सेट हेडिङ गरेर 270 मा हेर्नुस् त त्यसलाई फेरि त्यसको टर्टलको मुभमेन्टलाई चाहिँ फरवर्ड गर्ने 100 पिक्सलले ग्रेट है त हेर्नुस् त अब यदि त्यसको त्यो टर्टललाई नै हटाउनु छ भने चाहिँ अथवा के गर्नु छ भने नदेखियोस् भनेर हामीले हिडन भन्ने फंक्सन युज गर्न सकिन्छ हिडन भन्ने फंक्सन युज गरेपछि हैन यस्तो हुन्छ क्या अब है त त्यसलाई नै हटाऊ है त ल हिडन यार हाइट टर्टल भनेर भन्छ क्या हेर्नुस् है त्यो पनि सही हो त्यो अलि रमाइलो भयो नि त भएन नि त त्यो अलि देखेर हैन बवाल भयो नि अब हेर्नुहोस् अझै बाँकी छ नि चिन्ता नहोस् अब अर्को एउटा हुन्छ क्या स्पिड भन्ने हुन्छ होइन जस्तै अब कति फास्ट चलाउने बिस्तारै चल्यो नि त अहिले स्पिड भनेको 0 3 6 10 भन्ने हुन्छ अब 0 भनेको एकदम फास्ट हुन्छ होइन यसको बारेमा बुझ्नु पर्यो भने प्रिन्ट टी डट स्पिड भनेर तपाईँले आफैले हेल्पको बारेमा बुझ्नु भने सबै दिन्छ है डिटेलमा एकैछिन कति फास्ट भयो हेर्नुहोस् त अब मलाई बिस्तारै चाहियो भनेपछि मलाई 6 चाहियो होला 6 भनेको लगभग मिडियम हो 0 3 6 यसको हुन्छ क्या यसको नम्बर प्यारामिटर्सहरू हुन्छ बिस्तारै अलिकति फास्ट भयो हेर्नुहोस् त यति ठिक छ है त 6 मा गरौँ अहिले यो सबै कामहरू चाहिँ कति स्पिडमा गर्ने भन्ने कुरा हुन्छ क्या अब हेर्नुहोस् त अलिकति अब यसमा पनि भित्र ल मलाई चाहिँ ल अब यो त तपाईले सर्कलको कुरा त गरौँला यो भने त सिम्पल टाइपको भयो सिम्पल टाइपको पनि भयो यसमा धेरै गर्न सकिन्छ हेर्नुहोस् अब मैले त्यही कुरा हुन्छ नि घुमाए त्यही लेफ्ट गरे फेरि फरवर्ड लेफ्ट गरे फरवर्ड अब त्यसलाई लुपमा राख्न सकिन्छ होला नि त भन्न खोजेको लुपमा राख्न सकिन्छ एकदम सकिन्छ होला नि त हैन
सकिन्छ त्यसलाई ए कन्टिन्युअसली त्यही चलिराखोस् गर्न पनि सकिन्छ त्यसै ए ओके है त ल ठिक छ अब त्यही लुपमा राखौँ है त बिस्तारै बिस्तारै यसमा नि कोडिङको बिस्तारै यो हटाइदिउँ है त ल अब लुपमा राखौँ है फर आई इन रेन्ज कतिचोटि गर्नु 4 चोटि गर्नुपर्ने छ मैले 0 0 1 2 3 यस 4 टाइम गर्नुपर्ने छैन हजुर अब 4 टाइम गर्नुपर्ने छ भने अब मैले सुरुमा फरवर्ड गर्नुपर्ने थियो तपाईलाई थाहा होला फरवर्ड गर्नुपर्ने थियो फरवर्ड कति गर्नुपर्ने थियो 100 ले गर्नुपर्ने थियो अनि कता क्लिक भयो गाइस अनि त्यसपछि टी डट लेफ्ट गर्नुपर्ने थियो लेफ्ट लगभग 90 ले लेफ्ट एउटै हो सेट लेफ्टले एउटा लेफ्ट 90 प्लस गर्दै जान्छ के अब यो गर्नुपर्ने थियो हेर्नुस् त मैले के भयो हेर्नुस् त अब भयो हैन अब भने फेरि एउटा अर्को पोजिसनमा अब यसलाई हटाउनु पर्यो भने त्यो त भनेपछि त्यो टी डट लेफ्ट गर्दाखेरि त एकैचोटि नि के कम्प्लिट भयो त एकचोटि भएको हैन नि त यता हेर्नुस् न एकचोटि 90 ले लेफ्ट भएको फेरि घुमे त्यो माथिको लुप लगाएको भएर त्यो 4 चोटि गरेको हजुर अब टोटल हाइड गर्नुपर्ने छ हेर्नुस् त ग्रेट है अब यसलाई कलरले फिल गर्नु पर्यो हैन अब ल कलर फिल गर्नु पर्यो भने चाहिँ अब कसरी गर्ने त अब कलर फिल चाहिँ यसो के आइडिया छ भन्नुस् त त्यही अघिको चाहिँ गरेर टी डट कलर गरेर ओ टी डट अब कलरको लागि आफ्नै फङ्सनहरु हुन्छ के अब यसमा अब यसमा चाहिँ ल सुरुमा त्यो गर्नुभन्दा पहिला हामीले गर्ने फिल कलर हेर्नुस् त कन्ट्रोल स्ल्याश गर्नु भने फिल कलर भन्ने आउँछ हेर्नुस् त फिल कलर फिल सरी बिगिन फिल स्टार्ट गरौँ भाइ भन्ने बिगिन फिल भनेर भन्छ के बिगिन फिल अब यताबाट स्टार्ट गरौँ भाइ भन्छ अनि त्यसपछि इन कताबाट गरौँ ल यता गएर इन गरौँ भन्छ के भनेको के गर्छ टी डट इन कलर भनेर भन्छ के इन कलर है त इन फिल अब यो भनेको जस्ट यहाँ भित्र चाहिँ कलर गर्ने भने यो यसलाई कलर गर्ने भन्न खोजेको बुझ्नुभयो नि यो यसलाई कलर गर्ने है त अब हेर्नुहोस् है केही पनि देखाएन हेर्नुहोस् त एक कलर बाइ डिफल्ट ब्ल्याक कलर देखाउँदा रहेछ क्या अब होइन हुन्छ नि बाइ डिफल्ट ब्ल्याक भयो अब आफ्नै मन पर्यो यो त कस्टमाइज गर्ने कुरा हो हुन्छ नि यो त ब्ल्याक स्ल्याक भनेको बाइ डिफल्ट कुरा हो अब मलाई कस्टमाइज गर्नु पर्यो भने टी डट बिगिन कलर पछि टी डट फिल कलर गर्यो भने चाहिँ के हुँदो रहेछ कुन कलर राख्ने तपाईँलाई मनपर्ने कलर रेड राख्दिउँ है त अब यो कुरा बुझ्नु भयो हैन यो कलर फिल गर्दाखेरि त्यो कलर कसलाई फिल गर्ने भने त्यसको स्टार्टबाट बिगिन कलर गर्ने अनि त्यसको इन कलर गर्ने त्यहाँभित्र यदि आफ्नो कस्टमाइज कलर गर्नुपर्ने छ भने चाहिँ के गर्ने टी डट फिल कलर भनेर गर्ने है त अब तपाईले भनेको जस्तै म अब के गर्छु भन्दाखेरि सर्कल युज गर्छु है त सर्कल युज गर्छु अब यो दिस बुझ्नु भएन यो त बुझ्यो स्पिड चाहिँ मैले राख्ने हो 6 नै राख्ने है त ल सर्कल युज गर्नको लागि त्यही नै हो तपाईलाई टी डट सर्कल भन्ने युज गर्ने कति रेडियसको गर्नुहुन्छ भन्नुस् त रेडियस एउटा दिनु न 20 30 40 ल 20 रेडियस का रेडियस बिचको हुन्छ नि अब हेर्नुस् त म ल उ गरे त ल 20 रेडियस ल अलि धेरै सानो हुँदा रहेछ 20 त है त अलि ठुलो बनाऊँ न है त क्लक वाइज घुमेर चाहिँ एन्टी क्लक त्यो पनि केयर गर्नु होला है ल 60 अलि कता यो एन्टी क्लक वाइज घुमिरहेछ है त है हजुर यदि क्लक वाइज घुमाउनु पर्ने छ भने रेडियस माइनसमा दिने है त यो यदि अहिले यस्तो घुमिरहेछ है यो के कस्तो घुमिरहेछ यस्तो घुमिरहेछ नि त यो पनि एन्टी क्लक वाइज भयो यस्तो घुमाउनु पर्यो भने के भयो यो क्लक वाइज भयो त्यसको लागि के गर्ने माइनस दिने यो रेडियस चाहिँ माइनस दिने रेडियस चाहिँ के गर्ने माइनस दिने है त ल माइनस 60 गर्यो भने त हुन त त्यही घुम्छ तर क्लक वाइज घुम्छ है हेर्नुहोस् त तल यो भनेको यस्तो भइरहेछ हेर्नुहोस् यदि यहाँनिर कन्सेप्ट बुझ्नुहोस् है यो भनेको सेन्टर पोइन्ट है यो सेन्टर पोइन्ट थियो यसमा थियो के थियो टोटल थियो यसमा हामीले यो पोइन्टबाट यस्तो घुमाइरहेछ क्या यो एन्टी क्लक वाइज यस्तो घुमाइरहेछ यदि केही पनि माइनस दिएनौ भने यो पोइन्टबाट यस्तो घुमाइरहेछ हेर्नुहोस् त त्यो यताबाट घुमाइरहेछ छैन यताबाट क्लक यस्तो घुमाइरहेछ क्या यस्तो घुमाइरहेछ यो कन्सेप्ट बुझ्नुहोस् है पछि तपाईलाई अब यसलाई कलर फिल गर्दाखेरि मलाई तपाईँ भन्नुहोस् त कलर फिल गरौँ यसको टी डट बिगिन फिल
इनफिल्ड अनि त्यसपछि त्यसलाई टी डट फिल्ड कलर कुन कलरमा दिने बिगिन फिल्ड पछि चाहिँ त्यो राखिदिने त्यसले गर्दा ब्ल्याक आउँछ बाई डिफल्ट कलर आउँछ त्यसलाई कस्टमाइज गर्नु पर्यो भने त्यही अनुसारको बिगिन फिल्ड भन्दा तल राख्ने टी डट फिल्ड कलर गरेर अनि त्यहाँ चाहिँ कुन कलर हाल्ने त्यो के कसो केही छैन के यसमा फरवर्ड ब्याकवर्ड त्यो तपाईले लेफ्ट राइट बुझ्नु भयो अनि भनेपछि त के रे यो सिर्फ सर्कलै भन्ने बित्तिकै सर्कलै भन्दो रहेछ त मैले त के सोचिरहेको थिएँ जस्तो अघि हामीले टर्टलको लाई मुभमेन्ट गर्नलाई फरवर्ड साउट गरेर गर्यो नि होइन पिक्सल राखेर त्यसको पनि सर्कलको लागि त्यसरी गर्नुपर्ने हो कि भनेर सोच्दै थिएँ म त सर्कलले नै कम्प्लिट सर्कल भन्ने बित्तिकै दुःखै नगरिकन सर्कलले आफै बनिँदो रहेछ अनि हजुर हजुर त्यही त त्यही मेन त त्यही नै हाम्रो जस्तै अब तपाईले जस्तै सर्कल अलिक पछि बनाउन चाहनु जस्तै भनौँ ल है यो जस्तै भनौँ पहिला सर्कललाई अलि अगाडि लगेर बनाउनु भयो त ल फरवर्ड भन्नुभयो सर्कललाई त्यो चाहिँ उसलाई टोटललाई अलि अगाडि लग्नुभयो भनौँ ल 100 अगाडि लग्नुभयो त्यसपछि त्यहाँ गएर बनाउनु भयो सर्कल भने चाहिँ हेर्नुहोस् त अगाडि पहिला के गर्नुभयो 100 लग्नुभयो उता होइन त्यसपछि त्यहाँबाट स्टार्ट गर्नुभयो क्या टोटललाई फरवर्ड गर्नुभयो 100 को पोजिसन अगाडि 100 पिक्सल उता लगेर अनि त्यसपछि चाहिँ सर्कल अब हेर्नुहोस् त अब यो सबैलाई रिमुभ गर्नुलाई रिसेट भन्ने हुन्छ क्या त्यो तपाईलाई त्यो हुन्छ लाइन पनि रिमुभ गर्ने तपाईलाई सिकाउँछ अहिले त्यस्तो पर्दैन बिस्तारै सिक्नु होला नि रिसेटले के गर्छ हेर्नुहोस् त पहिलाको सबै रिसेट गरिदिन्छ पहिलाको कामहरू रिसेट गरिदिन्छ क्या रिसेट गरेर फेरि के गर्छ आफ्नै पोजिसनमा आउँछ क्या आफ्नो मुभमेन्टमा आउँछ आफ्नै मुभमेन्टमा आउँछ तर रिसेट अहिले नगरौँ है त अब म तपाईलाई अर्को गराउँछु अब तपाईलाई कुनै आर्क पनि गर्नुपर्ने छ भने कति डिग्रीले तपाईँ आर्क बनाउनुहुन्छ के एक्सटेन्ड गर्नुहुन्छ के पुरा बुझ्नु भन्नु खोजेको आर्क के जस्तै अब हुन्छ नि तपाईँ बिचमा काट्न चाहनुहुन्छ कि आधा सेप पनि हुन्छ त कहिलेकाहीँ त्यो पनि हुन्छ कि हुँदैन भन्नुहोस् त हाफ सेप अफ सर्कल बनाउनु पर्यो भने के यदि हाफ सेप अफ सर्कल बनाउनु पर्यो भने तपाईले के गर्ने यो पछि यो भनेको रेडियस हो फर्स्ट आर्गुमेन्ट भनेको सेकेन्ड आर्गुमेन्ट भनेको कति डिग्रीले तपाईले हाफ सेप जस्तै 180 डिग्रीले भन्नु है त डिग्री हो क्या आर्क भन्छ क्या यसलाई होइन यदि हाफ सेट फरवर्डलाई चाहिँ हटाउनु त्यसलाई हटाएन त्यो टी फरवर्डलाई हटाइदिनु हुन्छ के भयो हेर्नुहोस् त आदि आदि मात्र आयो अब यसलाई फिल कल गरौँ है त ल यसलाई ए सरी मैले के यो -60 लाई पनि हटाएर त्यतिकै T60 180 मा गर्दाखेरि भनेको 60 भनेको यो रेडियस हो यो भनेको तपाईको आर्क हो के कति रेडियसले गर्ने हेर्नुहोस् अब हेर्नुहोस् त यो सेकेन्डको पोजिसन भनेको यदि आर्कको फर्मेटमा दिनु पर्यो भने चाहिँ तपाईले त्यो युज गर्न मिल्यो है त अब तपाईलाई हुन्छ नि त्यो पनि भयो है अब अर्को भनेको तपाईको अघि नै यो गो टु पोजिसन पनि गर्ने कि नगर्ने अहिले ठिकै छ गरिदिउँ है त ल ठिक छ टाइम अलि छ हेर्नुहोस् त यदि तपाईले अहिलेसम्म बुझ्नु भयो सबै बुझिराख्नु भएको छ हैन डिटेलमा यो त बुझिरहेको छ सबै एकदम त्यो केही कन्फ्युज नभएर बुझिराख्नु भएको छ हैन तपाईँ पनि हेर्नु होला एकचोटि यो एकदम सजिलो छ क्या केही पनि सजिलो अब अर्को हुन्छ गो टु फङ्सन भनेर है त ल अर्को पाइरहनु हुन्छ जस्तै मैले भनेको थिएँ अघि नै यो जस्तै टी डट यही प्रब्लमलाई सल्भ गर्दाखेरि हो के हुन्छ गो टु फङ्सन युज भएको थियो अब फरवर्ड गर्दाखेरि हेर्नुहोस् त खासै मलाई अलि अगाडि गएर पोजिसन गरेर फरवर्ड मलाई के भन्यो क्वेसनले अलिकति यो अलि अगाडि गएर आदि सर्कल बना हजुर तर यो लाइन दिएको मजा आयो त मजा आएन नि त मैले हाइट त गर्न सक्यो टर्टललाई अब हेर्नुहोस् त अब रमाइलो भएन त्यसैले मैले गर्छु अब गो टु भन्ने फङ्सन युज गर्छु गो टुमा अप डाउन भन्ने हुन्छ कि कतातिर जाने भन्ने हुन्छ है त अब हेर्नुहोस् त अन्डु भन्ने पनि गर्न मिल्छ है पहिला के गर्यो भने चाहिँ अन्डु पनि गर्न मिल्यो राइट मैले तपाईँलाई भनिसकेँ होइन राइट लेफ्ट भनेको त्यही सेड हेडिङ जस्तै हुन्छ भनिसकेँ है त अब मैले यदि जस्तै यस्तो हुन्छ हेर्नुहोस् अब यति बुझ्नुहोस् अहिले सुरुमा टोटल कता पोजिसन हुन्छ 0 मा हुन्छ यो यहाँनिर मिडलमा हुन्छ नि तपाईलाई थाहा होला त्यो टोटल काम यो -x ग्राफको पोजिसन के -x यो x एक्सिस के यो y एक्सिस -y सरी यो माथिको के हो यो कुन एक्सिस हो x एक्सिस यो कुन हो -x यो के हो y यो -y यो गो टु भन्ने फङ्सनबाट यताबाट कता हिँड्ने भन्ने हुन्छ अब
दुईटा लिन्छ कि गोटुले दुईटा लिन्छ, एउटा एक्स लिन्छ एउटा वाइ लिन्छ के। अब मानौँ यो टोटललाई मैले यता आएर काम गर्नुपर्ने छ, ल यसको यहाँनिर आएर काम गर्नुपर्ने छ या यहाँनिर आएर काम गर्नुपर्छ, यो पोइन्टमा आएर काम गर्नुपर्छ, यो पोइन्टमा या यो पोइन्टमा कुनै पोइन्टमा हामी लिन सक्छौँ टोटललाई के काम गर्नु पर्यो भने है त। अब हेर्नुहोस् टी डट गो टु अब त्यहाँ दिनुहोस् त कुनै 0, यो 0 भनेको एक्स पोजिसन माइनस तल लिनु पर्यो भने -100 लिनुहोस् त। ल के भयो हेर्नुहोस् के गर्यो भन्दाखेरि यसले त्यो पोइन्टबाट 100 तल गयो क्या, लाइन तल 100 तल, त्यहाँबाट काम गर्नुपर्ने छ। ल मैले भन्न खोजेको के हो भन्दाखेरि जस्तै तपाईलाई यहाँनिर सर्कल बनाउनु पर्यो भने चाहिँ ल यहाँनिरबाट अब सर्कल अब चाहिँ तपाईले के ल त्यहाँनिर सर्कल बनाउनु पर्यो। ल ठिक छ है त, टी डट सर्कल अब त्यहाँनिर मलाई ल 40 रेडियस भएको सर्कल चाहियो। ल अब हेर्नुहोस् त कस्तो रमाइलो भयो, हेर्नुहोस् त त्यो अलिकति 100 तल गएर सर्कल बनायो भन्यो, तर फेरि अलिकति यो लाइनले कस्तो बिगारेर दियो नि त हैन। अब हेर्नुहोस् त अब यसमा के कन्सेप्ट हुन्छ भन्दाखेरि तपाईले अप र डाउन भन्ने कन्सेप्ट हुन्छ के, अप र डाउन। अप भनेको के हो भन्दाखेरि हैन जस्तै तपाई मुभ गर्दाखेरि कुनै पनि गो टु गर्दा कुनै पनि हुन्छ नि त्यो टोटललाई मुभ गर्दाखेरि त्यो लाइन चाहिँ प्रिन्ट गर्ने कि नगर्ने भनेर त्यसले अप भनेको प्रिन्ट नगर्ने भन्छ, डाउन भनेको के भन्छ प्रिन्ट गर्ने भन्छ के। अब भन्न खोजेको यस्तै म तपाईलाई बुझाउँछु है त। अब जस्तै तपाईले गो टु यता गर्नु, जस्तै म यता गरे है त टी डट अप, अपले के गर्यो भन्दाखेरि अप भन्ने फंक्सनले के गर्यो, यदि तपाई कतातिर जाँदै हुनुहुन्छ भने त्यो चाहिँ अहिले चाहिँ के गर्नुहोस् हेर्नु के पनि देखाएन क्या। भन्न खोजेको तपाईँ जता घुम्दै हुनुहुन्छ नि अनि त्यसपछि त्यो चाहिँ हुन्छ नि जस्ट घुमाउनुहोस् तर त्यो लाइन चाहिँ ड्र नगर्नुहोस् भन्छ क्या अपले हैन। त्यसपछि काम गरेको अब होइन मलाई यो लाइन पो 100 पोजिसन अगाडि गएको पो ड्र नगर्ने हो त हैन। जस्तै अहिले गोटुले के गर्यो भन्दाखेरि यताबाट यो पोजिसनबाट सर यता लाइन तान्यो, यो लाइन पो नतान भने अब यो लाइन त सर्कल त फेरि तान्नु पर्ने हो मैले हैन। अब यो अप गरिसके ल यो लाइनसम्म ठिक छ मैले तान्दिनँ भने है त। अब त्यसपछि म के गर्छु ओके, त्यसपछि फेरि अब ड्र त गर्नुपर्ने छ के ड्र डाउन भन्ने क्या। अब डाउनले के गर्छ भन्दाखेरि ओके अब त्यसपछि जति काम गर्नुहुन्छ त्यो चाहिँ ड्र गर्नुहोस् भने क्या। हेर्नु पोजिसन पनि अलिक तल आयो तर त्यो सर्कल पनि ड्र भयो क्या, पुरा बुझ्नुभयो नि। अब मलाई त्यसपछि अब एउटा तपाईलाई के गर्छु भन्दाखेरि एउटा यस्तो क्या, मलाई यहाँनिर एउटा सर्कल बनाउनु पर्यो, यहाँनिर एउटा सर्कल बनाउनु पर्यो, यहाँनिर एउटा सर्कल बनाउनु पर्यो, यहाँनिर एउटा सर्कल कसरी बनाउनुहुन्छ होला भन्नुहोस् त, कसरी बनाउन सकिन्छ होला आइडिया दिनुहोस् त। यहाँबाट चाहिँ पहिला हामी त्यो 0 देखि 100 मा गरेर बनाउने एउटा हजुर हजुर हैन एउटा यो यसको तलपट्टिलाई आउनलाई त -100 भइहाल्यो। अब सेम त्यस्तै गरेर माथिपट्टिको जानलाई चाहिँ फेरि के रे सर्कललाई माथिकोमा लानुको लागि यसको लागि पनि के रे लेफ्ट गरेर गर्नुपर्छ, माथि लेफ्ट गर्नुपर्छ नि। तपाईको पहिला पोजिसन गर्नुपर्छ, पोजिसन गरेर तपाई हैन डाइरेक्ट तपाईले गो टु भन्ने कता जाने भनेर हैन। अब 100 मा यस्तो पनि हुन्छ त यो उसको पोजिसन के हुन्छ भन्दाखेरि यसको पोजिसन 100 कमा 100 हुन सक्छ नि त, एक्स पोजिसन 100 100 यो के यो एनर साइकल यसको ठ्याक्कै सेन्टर के यो -100 कमा 100 भयो है त, -100 एक्स भयो अनि 100 भनेको वाइ भयो, यसको भनेको 0 कमा 100 भयो। यो माथिको के भयो 0 कमा 1 100 यो त -100 भयो, यो 100 के यो माइनसतिर भयो, माथिको प्लसतिर भयो त। अब हेर्नुहोस् त म तपाईलाई त्यहाँनिर सर्कल बनाउनु पर्यो भने अब हुने उस्तै रहेछ क्या, लुप चलाउनु पर्ने रहेछ हैन। हुन्छ एउटै कुरा घुमाइराख्नु पर्ने रहेछ तर चाहिँ तपाईले हुन्छ नि प्यारामिटर्स चाहिँ फरक हुने, कोड चाहिँ एउटै रहेछ तर -100 मात्र हुन्छ नि फरक, अरु सबै त्यही गर्नुपर्ने ब्याकवर्ड फरवर्ड एन्ड डाउन बिगिन फिल इनफिल गर्नुपर्ने। बिगिन फिल इनफिल छोडिदिनुहोस् त। अब त्यस ल डिफ्रेन्ट कलरको पनि चाहियो, ल त्यो टाइपको डिफ्रेन्ट कलर चाहियो भने हेर्नुहोस् त, त्यो टाइपको डिफ्रेन्ट कलर चाहियो भने है त है। यो अलिकति यसमा टाइम लाग्छ हेर्नुहोस् फेरि ठिक छ। अलिकति हामी यो भोलि पढाउँ है, किन भन्दाखेरि मेरो यता अलिकति इन्टरभ्यू दिनुपर्ने छ कि मैले यता कम्पनीमा सरले भन्नुभएको थियो हैन।
हुन्छ मलाई यो के अरे हाम्रो पछाडिको मलाई दोस्रो क्लास पछिको मलाई त्यो लिङ्क चाहिँ पठाइदिनु न म बिस्तारै हेर्छु मैले त्यो त हजुरलाई पठाइसकेको छु हैन हजुरलाई सायद त्यो ड्राइभ चेक गर्नु भएको छैन होला हेर्नुहोस् त मलाई चाहिँ लिङ्क फरवर्ड गरिदिनु न म त्योबाट हेर्छु त्यो हुन्छ फोनमा चाहिँ म ल्यापटपमा म्यासेज अहिले पठाइदिन्छु है त म यो अफ गरेर पठाउँछु फेरि गुगल अन गरेर फेरि हुन्छ ब्रदर हुन्छ है त ल अलि यो चाहिँ यो कन्सेप्ट तपाईँ आफै ट्राई गर्नु मात्र हैन यस्तो टाइपको हो क्या ल भन्न खोजेको के भन्दाखेरि हामी एउटा फङ्सन बनाउने हो हैन फङ्सनमा दुईटा प्यारामिटर दिने हो दुई एक्स र वाइ भ्यालु दिने हो अनि त्यसको कलर चाहिँ कुन राख्ने भनेर हुन्छ कलर अनि त्यसपछि अर्को भनेको रेडियस हुन्छ कि कति रेडियसमा त्यो फङ्सन बनाउने भन्ने हुन्छ क्या जस्तै मेरो एकछिन है त ल तपाईलाई अब बुझाउन त बुझ्नुहुन्छ होला सायद है त ल सुई गरौँ बुझ्नु भएन भने भोलि बुझाउँछु सर्वे गरौँ है त है टाइम लाग्दैन अब स्पिड भनेको त हेर्नुहोस् त स्पिड भनेको स्पिड लस 456 जति नै भयो 456 हैन नेपाली 036 यस्तो थाहा हुन्छ के स्पिड कति राख्ने भनेर यता थाहा हुन्छ हैन त प्रिन्ट गर्यो total.t.speed गर्नुभयो भने तपाईलाई यहाँ भनिदिन्छ के यहाँ सबै के गर्न मिल्छ भनिदिन्छ के हेर्नुहोस् त यो सरी जस्ट मैले यो त total.speed हो त अब्जेक्ट ल्याएको अब्जेक्ट होइन हेर्नुहोस् त के भयो TMRTI total.speedले सायद देखाउनु पर्ने किन अब्जेक्ट नै देखाइरहेको छ क्या अब यसलाई चाहिँ रन गर्नु पर्यो भने मेबी total.speed फङ्सनको बारेमा पढ्नु पर्यो नि पनि होइन होला स्पिड नै देखाइरहेको छ फेरि यसरी चेक गर्नु हेल्प सरी अगाडि कहाँ हेल्प नै गरिरहेको छैन हेल्प भन्ने गर्नु पर्यो नि त हेल्प कमान्ड त्यही त के भयो भन्छु म त अब हेर्नुहोस् त यसको टोटल स्पिडको बारेमा भन्नुहोस् भने चाहिँ यता भनिदिन्छ कि सबै हेर्नुहोस् अब तपाईँको यो फास्ट अब यसको स्पिड के हो यसमा के राख्ने बिचमा हुन्छ नि के प्यारामिटर राख्ने हैन हुन्छ नि एटेन्सन स्पिडहरू यो स्पिड 3 दियो भने कति हो हैन 3 भनेको पुरा बुझ्नु भयो नि यो चाहिँ अब यो चाहिँ त्यसपछि ओके अब त्यसमा चाहिँ गर्नु पर्यो भने चाहिँ जस्तै मैले अब सुरुमा चाहिँ के गर्नुपर्ने छ अलि फेरि त्यो अप्सन अलिक धेरै नै छ यो पेन साइजहरु कन्सेप्ट छ ठिकै छ म तपाईलाई अलि अर्को दिन पढाउँछु है त है फेरि मेरो यता अलिकति 10-15 मिनेट प्राय के क्वेशन सोध्ने भनेर प्रिपेयर गर्नुपर्छ 9:45 देखि छ क्या इन्टरभ्यु छ क्या हुन्छ है त ल थ्यांक यू ब्रदर आरामसँग केयर गर है अब है ल